Hello everyone and welcome back to my channel. र फेरि पनि म तपाईहरुको समक्ष एउटा भिडियो लिएर आएको छु अनि यो भिडियो चाहिँ रहेको छ ओरिफ्लेममा यो मन्थ अझै मोर एक्साइटिङ अपर्च्युनिटी इन्ट्रोड्युस गरिएको छ जो चाहिँ हो तपाईको ब्युटी बोनान्जा पनि भन्छ नि ओरिफ्लेम बोनान्जा पनि भन्छ है। र यो ब्युटी बोनान्जा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ for all existing brand partners and new joinees जो पनि यो month new joinees हुनुहुन्छ for existing brand partners till 18% manager are applicable for this opportunity अनि यो opportunity चाहिँ ओरिफ्लेम ले दिएको हो in order to boost your business in a crazy speed। र यो चाहिँ कस्तो प्रकारले हामीले गर्न सकिन्छ भन्दाखेरि चाहिँ म हजुरहरुलाई क्राइटेरिया बताउँदै छु कस्तो प्रकारले प्रोसेस बताउने छु विथ एक्जाम्पल र तपाईहरुले बुझ्न सक्नुहुनेछ र साथै तपाईहरुको टिम मेम्बर्सलाई पनि यो भिडियो फरवर्ड गर्न सक्नुहुनेछ। जो पनि तपाईले यो भिडियो हेर्नुहुनेहरु नयाँ हुनुहुन्छ you all can subscribe my channel if you like my video you all can like and comment and share my video as well। र म तपाईहरुलाई ओरिफ्लेम बोनान्जा को बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यो ब्युटी बोनान्जा चाहिँ तपाईहरुको भ्यालिड छ फर मैले भनिहाले है फर न्यू एन्ड एक्जिस्टिङ ब्रान्ड पार्टनर्स till 18% manager are applicable for this opportunity। र यो चाहिँ हजुरहरुले मिनिमम शपिङ गर्नुपर्ने हुन्छ 3000 को मिनिमम तपाईहरुले शपिङ गर्नु हुँदा कन्जिक्युटिभ 3 months 3 महिनाको लागि हजुरहरुले 3000 मिनिमम 3000 र म्याक्सिमम तपाईले 3000 माथिको जति पनि अर्डर प्लेस गर्न सक्नुहुनेछ। तपाईले अर्डर कन्जिक्युटिभ 3 months मा से मिनिमम 3000 को अर्डर प्लेस गर्नु हुँदाखेरि चाहिँ तपाईले रिडीम गर्न सक्नुहुनेछ 20% of total order value of 3 months in subsequent purchases from 4th month onwards भनेर भनेको छ है। र up to 50% of the order value can be redeemed भनेर भनेको छ। अनि यो चाहिँ तपाईहरुलाई अलिकति कन्फ्युजन हुन जान्छ है। यो चाहिँ एक्चुअली के हो भन्दाखेरि चाहिँ एक्जाम्पल नम्बर 1 म तपाईहरुलाई बताउन गइरहेको छु एक्सप्लेन गर्न गइरहेको छु। से फर एक्जाम्पल तपाईले जुलाई महिनामा 5000 को अर्डर प्लेस गर्नुभयो र साथै अगस्टमा पनि 5000 को र सेप्टेम्बरमा पनि 5000 को भनेपछि फर्स्ट सेकेन्ड एन्ड थर्ड कन्जिक्युटिभ 3 months तपाईले 5000 को अर्डर प्लेस गर्नु हुँदैछ। दैट मीन्स तपाईको अर्डर भ्याल्यु हुँदैछ 15000 को र 15000 को तपाईले के पाउनुहुन्छ रिडीम गर्न सक्नुहुन्छ 20% अफ अर्डर भ्याल्यु भनेको छ नि त हैन। सो 50000 को 20% ले गर्दा तपाईले 3000 चाहिँ टोटल डिस्काउन्ट अर्न गर्नु भएको 3000 रुपैयाँ तपाईले है। जो चाहिँ तपाईले एभ्री फलोइङ 3 months तपाईले 5000 को अर्डर प्लेस गर्नु हुँदा तपाईले अर्न गर्नु भएको डिस्काउन्ट इज 3000 रुपैयाँ र तपाईले यसलाई रिडीम गर्न सक्नुहुन्छ अन दी 4th month र 4th month को अर्डर भ्याल्यु तपाईको कति हुन्छ त्यसको 50% चाहिँ तपाईले रिडीम गर्न सक्नुहुन्छ भनेको छ नि त हैन। सो तपाईले से फर एन एक्जाम्पल तपाईले 4th month मा 4000 रुपीस को अर्डर प्लेस गर्नुभयो भने 50% अफ 4000 50% अर्डर भ्याल्यु अफ 4000 इज 2000 भन्नुको मतलब तपाईले 4000 को अर्डर प्लेस गर्नुभयो भने त्यसको 50% डिस्काउन्ट 2000 चाहिँ 2000 तपाईको हुन्छ र तपाईले जुन चाहिँ अर्न गर्नु भएको अघि डिस्काउन्ट छ 3000 त्यो चाहिँ तपाईको यतिखेर यहाँनिर तपाईको डिडक्ट हुन्छ भन्नुको मतलब तपाईको 2000 रुपैयाँ चाहिँ तपाईको यहाँ भ्याल्यु अर्डर भ्याल्यु देखाएको छ 4000 को हैन। से तपाईको 3000 रुपैयाँ यहाँनिर रिडीम गर्नु खोज्दा 1000 तपाईको अझ उप्रिन्छ है। त्यो 1000 चाहिँ तपाईको के हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट तपाईको फलोइङ 5th या 6th month भित्रमा तपाईले त्यसलाई रिडीम गर्न सक्नुहुन्छ भन्नुको मतलब तपाईले अर्को 5th month को अर्डरमा तपाईले जुन चाहिँ उब्रेको तपाईको अघि डिस्काउन्ट अर्न गर्नु भएको 1000 छ त्यो चाहिँ तपाईको त्यतिखेर रिड्युस हुन्छ। तपाईहरुलाई क्लियर छ आई होप तपाईहरुलाई क्लियर भयो होला है। र तपाईले सेकेन्ड एक्जाम्पल पनि म तपाईलाई बताउन गइरहेको छु। से तपाईले फर्स्ट मन्थमा 5000 को अर्डर प्लेस गर्नुभयो र
सेकेन्ड महिनामा 2500 को अर्डर प्लेस गर्नुभयो भने ती तपाईँको क्यान्सल हुन्छ, किनभने तपाईँको क्राइटेरिया नै हो मिनिमम 3000 रुपिसको अर्डर प्लेस गर्ने। सो तपाईँले त्यो क्राइटेरियालाई पुर्याउनै भएन। सेकेन्ड मन्थमा तपाईँले 2500 को मात्रै अर्डर प्लेस गर्नुभयो भने तपाईँ त्यहीँनिर नै यो अफरको लागि तपाईँ क्वालिफाई भएन, डिस्क्वालिफाई भयो। र थर्ड मन्थमा तपाईँले 5000 हाल्नुभयो अर्डर, भन्नुको मतलब तपाईँको 12500 को अर्डर भए तापनि तपाईँले यो बिजनेस बोनान्जा क्वालिफाई गर्नु भएन, किनकि सेकेन्ड मन्थमा अर्डर भ्याल्यु तपाईँको लेस देन 3000 भएको थियो, त्यो कारणले तपाईँ डिस्क्वालिफाई हुनुभयो है सेकेन्ड एक्जाम्पलमा। र थर्ड एक्जाम्पलमा म देखाउन गइरहेको छु। थर्ड एक्जाम्पलमा पनि सेम वे, तपाईँले फर्स्ट मन्थ पनि 5000 को अर्डर प्लेस गर्नुभयो, सेकेन्ड महिनामा पनि 5000 को अर्डर प्लेस गर्नुभयो, र थर्ड महिनामा पनि 5000 को नै अर्डर प्लेस गर्नुभयो। द्याट मिन्स 20% अफ 5000 इज 3000। तपाईँले फेरि अर्न डिस्काउन्ट, तपाईँले अर्न गर्नुभएको डिस्काउन्ट इज 3000 रुपिस। अनि फोर्थ मन्थमा तपाईँले अर्डर प्लेस गर्नुभयो 8000 को, जसको अर्डर भ्याल्यु 50% भन्नुको मतलब 4000, भनेपछि मोर देन तपाईँले अर्न गरेको डिस्काउन्ट भयो नि त। तपाईँले डिस्काउन्ट अर्न गर्नुभएको थियो 3000 र तपाईँको यता हुँदैछ तपाईँको अर्डर भ्याल्यु फोर्थ मन्थमा 4000। द्याट मिन्स तपाईँको यहाँनिर तपाईँले फुल रिडिम्सन पाउनु सक्नुहुन्छ र तपाईँको कुनै पनि डिस्काउन्ट क्यारी फरवर्ड भएर जाँदैन। र यो प्रकारले चाहिँ हाम्रो यो मन्थ बिजनेस बोनान्जा चाहिँ यो प्रकारको छ। हजुरहरूले आई होप तपाईँहरूलाई क्लियर भयो, विथ इक्जाम्पल्स मैले तपाईँलाई एक्सप्लेन गरिदिएको छु। र पनि जसलाई यो बिजनेस बोनान्जा बारेमा तपाईँलाई कुनै कन्फ्युजन रहेमा हजुरहरूले कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ। र पर्सनली जो ब्रान्ड पार्टनर्स हुनुहुन्छ मसँग, एक्जिस्टिङ ब्रान्ड पार्टनर्स, डाउनलाइन्सहरू जो हुनुहुन्छ मेरो, तपाईँहरूलाई कुनै कन्फ्युजन रहेमा तपाईँहरूले पर्सनल कल गर्नु सक्नुहुन्छ या तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ। मोस्ट एक्साइटिङ अफर अफ दिस मन्थ इज अ बिजनेस बोनान्जा अफर, जो चाहिँ छ तपाईँको अफर भ्यालिड फ्रम जुलाई 1 देखि स्टार्ट भएर तपाईँको डिसेम्बर 2021 को डिसेम्बर एन्डसम्म हामीले चाहिँ बिजनेस बोनान्जा चाहिँ क्वालिफाई गर्नु सक्छ। अनि दिस बिजनेस बोनान्जा इज भ्यालिड फर अल ब्रान्ड पार्टनर्स, जो पनि हुनुहुन्छ तपाईँहरू हरेक ब्रान्ड पार्टनर्सले बिजनेस बोनान्जा क्वालिफाई गर्नु सक्नुहुन्छ। अनि क्राइटेरिया चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एज अ स्पोन्सर के गर्नुपर्छ भन्दा, हेल्प योर न्यू ब्रान्ड पार्टनर्स प्लेस अर्डर अफ 50 BP or more and earn equal amount of reward point as a sponsor भनेको छ। यो चाहिँ तपाईँ एज अ स्पोन्सर चाहिँ जो पनि न्यू रिक्रुट्स गर्नुहुन्छ तपाईँको नेटवर्कमा जुलाई मन्थदेखि अनवर्ड्स, उहाँहरूलाई चाहिँ तपाईँले 50 BP चाहिँ नट लेस देन 50, मिनिमम 50 BP को चाहिँ अर्डर प्लेस गराएको हुनु पर्यो। अनि चाहिँ तपाईँले रिवार्ड पोइन्ट पाउनुहुन्छ इक्वल भ्याल्यु टु यर BP, भनेको मतलब 50 BP को अर्डर प्लेस गर्नुभयो भने तपाईँले 50 नै रिवार्ड पोइन्ट्स पाउनुहुन्छ है। त्यो रहेको छ पोइन्ट नम्बर 1 चाहिँ। अनि पोइन्ट नम्बर 2 चाहिँ, द स्पोन्सर विल बी एलिजिबल टु अर्न रिवार्ड पोइन्ट्स ओन्ली वेन द न्यू ब्रान्ड पार्टनर्स अर्डर अफ मिनिमम 50 BP or मोर ड्युरिङ दि अफर पिरियड भनेको छ है। अनि यो चाहिँ तपाईँ एज अ स्पोन्सर चाहिँ के मेक स्योर गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले जो न्यू ब्रान्ड पार्टनर्सलाई तपाईँले अर्डर प्लेस गराउनु हुँदैछ 50 BP देखि लेस अर्डर प्लेस गराउनु भएन है। 50 BP देखि मोर BP तपाईँले हालाउनु पर्यो। तर तपाईँको न्यू जोइनिजले त्यसलाई ब्रेक नगरिकन यो अफर पिरियड रहेको छ जुलाई टु डिसेम्बर नै उहाँले विदाउट फेल चाहिँ नट लेस देन 50 BP तर मोर देन 50 BP को अर्डर प्लेस चाहिँ तपाईँको गरेको हुनु पर्यो एभ्री मन्थ अफर पिरियड भरि है। अफर पिरियड रहे जति जुलाईदेखि डिसेम्बरसम्म नै उहाँले 50 BP देखिको बेसीको अर्डर चाहिँ प्लेस गरिराख्नु पर्यो। अनि एज अ स्पोन्सर तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ हो तपाईँले तपाईँको न्यू ब्रान्ड पार्टनरलाई चाहिँ विदाउट फेल यो तपाईँको BP चाहिँ तपाईँले कति एक्युमुलेट गर्नुहुन्छ र चाहिँ तपाईँको रिवार्ड पोइन्ट्स पनि सेम नै एक्युमुलेट हुन्छ है। र पोइन्ट नम्बर 3 चाहिँ रहेको छ विन एक्साइटिङ गिफ्ट्स
based on the total reward points that have been accumulated during the offer period. र यो offer period भित्रमा तपाईले जति पनि न्यू ब्रान्ड पार्टनर्सलाई रिक्रुट गर्नु भएको छ र उहाँहरूले 50 BP देखिको माथिको जति पनि यो अफर पिरियड भित्रमा बीपी हाल्नु भएको छ त्यही हिसाबले तपाईको रिवार्ड पोइन्ट्स एक्युमुलेट भइरहेको हुन्छ र यो एक्युमुलेट भएको रिवार्ड पोइन्ट्सले चाहिँ हजुरहरूले लट्स अफ एक्साइटिङ गिफ्ट बेनिफिट्सहरू तपाईहरूले क्वालिफाई गर्नु सक्नुहुनेछ र म हजुरहरूलाई त्यो स्ल्याब यहाँनिर देखाइरहेको छु अनि त्यो स्ल्याबमा तपाईहरूले गिफ्ट अप्सन धेरै पाउनु भएको छ है तर गिफ्ट अप्सनमा 55 इन्चको स्मार्ट एलईडी टिभी छ डिस वाशर फ्रन्ट लोडेड वाशिङ मसिन iPad 8th generation air purifier kitchen chimney microwave oven 28 liters Canon point and shoot camera noise cancelling headphone Seagate hard disk 2 TB plus power bank air fryer अनि तपाईको military trolley Philips home theater food processor weekender bag electric kettle induction cooktop vacuum cleaner coffee maker Morphe Richard OTZ 28 liters and many more यो not only this अझै यो भन्दा धेरै अप्सन्सहरु छ तपाईहरु यो स्ल्याबमा गएर तपाईले चुज गर्नु सक्नुहुन्छ जति रिवार्ड पोइन्ट्स तपाईले एक्युमुलेट गर्नु सक्नुहुन्छ तपाईले यो स्ल्याबमा गएर तपाईले यु क्यान चुज द गिफ्ट तपाईको रिवार्ड पोइन्ट्स को जुन हिसाबले यो स्ल्याबमा दिएको छ तपाईले त्यसको अकर्डिङ तपाईले गिफ्ट चुज गर्नु सक्नुहुन्छ है र नट ओन्ली द्याट अझै मोर एक्सक्लुसिभ गिफ्ट चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हजुरहरूले जसले चाहिँ तपाईको एक्सक्लुसिभ गिफ्ट बेनिफिट फर टप इन्भाइटिङ स्पोन्सर भनेको छ जो पनि स्पोन्सर हुनुहुन्छ जसले पनि तपाईले रिक्रुट गर्नु हुँदैछ चाहे डाइरेक्ट रिक्रुट गर्नुहुन्छ या इन्भाइटिङ रिक्रुट गर्नुहुन्छ तपाईहरु एलिजिबल हुनुहुन्छ Qualifier must accumulate more than 6,000 reward points at the end of the 6th month भनेको छ यो 6 महिना भित्रमा चाहिँ तपाईले चाहिँ 6000 रिवार्ड पोइन्ट्स एक्युमुलेट गर्नु सक्नु भयो भने तपाईहरुले एज अ फर्स्ट प्राइज जो पनि टप 3 हुन्छ इन्भाइटिङ स्पोन्सर टप 3 इन्भाइटिङ स्पोन्सरले चाहिँ तपाईले फर्स्ट प्राइजमा वर्थ ₹10 लाख को कार पाउनु हुँदैछ है अनि सेकेन्ड प्राइज रहेको छ 7 लाख वर्थ को कार अनि थर्ड प्राइज रहेको छ ₹5 लाख को कार र यो चाहिँ तपाईको गिफ्ट रहेको छ एक्सक्लुसिभ गिफ्ट फर तपाईको टप 3 इन्भाइटिङ स्पोन्सर्स है र यसको टर्म्स एन्ड कन्डिसन हजुरहरूलाई पढेर सुनाउँदै छु बेनिफिट्स of this offer will be given to inviting sponsor भनेको जसले चाहिँ तपाईले स्पोन्सर गर्नु हुँदैछ है तपाईले चाहे डाइरेक्ट रिक्रुट गर्नु हुँदैछ या इन्भाइटिङ स्पोन्सर गरेर तपाईले इन्भाइटिङ स्पोन्सर मिन्स मैले डाउनलाइन हाल्दै छु भने मैले डाइरेक्ट मेरो नाममा हाल्न सक्छु मेरो लेगमा हाल्न सक्छु या मेरो डाउनलाइन्सहरुको लेगमा पनि म डाउनलाइन हाल्दिन सक्छु एज अ इन्भाइटिङ स्पोन्सर बनेर अनि त्यो चाहिँ हो तपाई खुद स्पोन्सर हुनुहुन्छ भने तपाईले कसैलाई डाउनलाइन हाल्दिनु हुँदैछ भने इन्भाइटिङ स्पोन्सर प्रकारले रिक्रुट गर्नु मिल्छ र तपाई चाहिँ त्यसको मेन स्पोन्सर चाहिँ तपाई हुनुहुन्छ है र जसको नेटवर्कमा हाल्नु हुँदैछ उहाँ चाहिँ उहाँको स्पोन्सर चाहिँ गरिन्छ तर मेन स्पोन्सर इन्भाइटिङ स्पोन्सर चाहिँ तपाई गरिन्छ र चाहे तपाईले डाइरेक्ट रिक्रुट गर्नुस् या इन्भाइटिङ स्पोन्सर भएर रिक्रुट गर्नुस् त्यो चाहिँ तपाईको काउन्ट हुन्छ अनि यो गिफ्ट एलिजिबल पनि गर्छ उहाँ स्पोन्सरले जो हु इज लाइक इन्भाइटिङ स्पोन्सर अर डाइरेक्ट स्पोन्सर है र सेकेन्ड पोइन्ट इज starts from 1st July onwards will be considered तपाईको जुलाई 1 तारिक देखिको नै तपाईले रिक्रुट स्टार्ट गर्नुभयो भने 1 तारिक देखिको नै यो तपाईको रिवार्ड पोइन्ट्स एक्युमुलेट हुन स्टार्ट भइहाल्छ र त्यही कन्सिडर हुन्छ है र टु अर्न रिवार्ड पोइन्ट्स inviting sponsor must ensure that new brand partner stay active with minimum 50 BP order every month भनेको छ यो अफर पिरियड भित्रमा चाहिँ हजुरहरूले मेक श्योर गर्नु पर्यो कि तपाईले रिक्रुट गर्नु भएको मान्छेले चाहिँ मिनिमम 50 BP को चाहिँ अर्डर हालेर एक्टिभ रहेको हुनु पर्यो विदिन दिस अफर पिरियड र चाहिँ हजुरले क्वालिफाई गर्नु सक्नुहुन्छ
रिवार्ड पोइन्ट्स अनि थ्रु रिवार्ड पोइन्ट्स हजुरहरूले एक्सक्लुसिभ गिफ्ट बेनिफिट क्वालिफाई गर्नु सक्नुहुनेछ र एज अ इन्भाइटिङ स्पोन्सर तपाईँले टार्गेट फर 6,000 and more reward points and get eligible for this exclusive gift collection car bonanza जसमा चाहिँ छ फर्स्ट गिफ्ट 10 lakh rupees को कार, second prize is 7 lakh rupees को कार अनि third prize is 5 lakh rupees को कार. सो यति राम्रो एक्साइटिङ अफर्स छ. हजुरहरूले बुझ्नुभयो होला वाट इज ब्युटी बोनान्जा एन्ड बिजनेस बोनान्जा, बोथ मैले हजुरहरूलाई एक्सप्लेन गरिदिएको छु. र यो भिडियो तपाईँहरूले पनि हेर्नुहोस्, बुझ्नुहोस्. जसलाई कन्फ्युजन छ तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नु सक्नुहुन्छ. हुएभर इज माई डाउनलाइन, तपाईँहरूले मेरो नम्बर तपाईँहरूसँग छ भने तपाईँले मलाई डाइरेक्ट कल गर्नु सक्नुहुन्छ. अनि जसले यो भिडियो हेर्नुहुँदैछ तपाईँको टिम मेम्बर्ससम्म स्प्रेड गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट, सेयर, and whoever is new in this channel, you all can subscribe my channel. Thank you.